नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। नयाँ रोग निस्कदा औषधि र खोप दुवै नहुँदा मानिसको जीवन जोखिममा पर्नु स्वाभाविक हो। विश्व अहिले त्यही चरणमा छ। यस्तो आपतकालीन स्थितिमा वैज्ञानिकहरूले प्लाज्मा थेरापीलाई तत्कालै उपलब्ध विधिका रूपमा प्रचलनमा ल्याउने गरेका छन्। मानव शरीरमा हुने रगत, सेलुलर र प्लाज्मा दुई प्रकारका तत्त्व मिलेर बनेको हुन्छ। कन्भेलासेन्ट प्लाज्मा थेरापी विधि कुनै पनि तवरले प्रमाणीकरण भने अझै भएको छैन, तर पनि विश्वका कयौं कोरोना संक्रमितहरूको ज्यान यस थेरापीबाट बचिसकेको छ। नेपालमा के छ त अवस्था? हालसम्म यही विधिमा गरिएका उपचारका प्रयास कतिको प्रभावकारी भइरहेको छ वा छैन? कोरोना उपचारका लागि नेपालमा पहिलो पटक रगतबाट प्लाज्मा झिक्ने डाक्टर विपिन नेपालका प्रयास आज हामी चर्चा गर्नेछौँ। अनि साथमा कोरोना मुक्त भएकाहरूको प्लाज्मा दानमा सङ्कोच र शङ्कालाई दूर गर्ने प्रयास स्वरूप हामीले निम्त्याएका छौँ कोरोना मुक्त भई प्लाज्मा दान गर्नुभएका प्लाज्मा दाता कृष्ण ढकाललाई पनि। आउनुहोस् उहाँहरू दुवैलाई कार्यक्रम प्रयासमा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँ दुवैजनालाई। सुरुमा त म डाक्टर साहबसँग प्रश्न गर्न चाहन्छु। अहिले विशेषतः यहाँ प्लाज्मा थेरापीको लागि काम गरिरहनु भएको छ। यहाँ एकजना मात्र नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ रक्त सञ्चार विशेषज्ञ हुनुहुन्छ। यो विषय नै किन पढ्नु भएको हो बाट चाहिँ मैले सुरु गर्न चाहेँ। हजुर, मैले खास चाहिँ एमबिबिएस सकाएर मैले पाकिस्तानबाट गरेको, नेपाल आएँ। नेपालमा 2-3 वर्ष जति काम गरेँ। काम गर्दाखेरि नेपालमा कोसिस गरेँ, कतै पनि भएन खासै। भने मतलब लोकसेवा नै खुलेन कि लोकसेवाको लागि कोसिस गरेको थिएँ। अनि पाकिस्तानमै के भयो भने नयाँ कोर्स थियो यो ट्रान्सफ्युजन मेडिसिन भन्ने, देशभरिमा एउटा कोर्स नयाँ सुरुवात भएको थियो। अब म पहिला पनि स्कलरसिपमै गएको, यसमा पनि स्कलरसिपमै आऊ भनेर अफर दियो हैन। अनि त्यसपछि हेरेँ राम्रो सब्जेक्ट रहेछ, नयाँ रिसर्चवाला टपिक, क्लिनिकल पनि ल्याबतिर पनि हैन। अनि मलाई एकदम लियर गर्यो, त्यसपछि त्यही पढ्न गएँ। हजुर, नयाँ विषय रोज्दाखेरि जहिले पनि जोखिम पनि त्यसमा रहन्छ नि त हैन? एक प्रकारको केही जोखिमहरू पनि थियो होला। हजुर, जोखिम त एकदम थियो। सबै साथीहरूले त मलाई गाली नै गरेका थिए हैन, के सब्जेक्ट हो यस्तो हैन, के गर्ने गएर यत्रो डाक्टर भनेर यत्रो 10-11 वर्ष पाकिस्तानमा बस्यो, यत्रो गाह्रो भयो हैन। अनि गरेर चाहिँ गएर देशमा के गर्छौ भन्ने चाहिँ भयो हैन। जोखिम त अहिले पनि छ। अहिले पनि देशभरिमा एकजना डाक्टर म छु, यो ट्रान्सफ्युजन मेडिसिन छ, मलाई शुद्ध हैन राख्न सकेको छैन के भने एकजना नै धेरै भएको छ क्या। त्यो नै जोखिम स्थिति छ। डाक्टर साहब, अब चाहिँ हामी प्लाज्मा थेरापीकै कुरा गरौँ हैन। आज हामी एकदमै लक्षित विषय यही बनाएका छौँ। हामी थप कुराकानी अन्य कार्यक्रममा पनि यहाँसँग गर्ने नै छौँ। अब सुरुमा म कृष्णजीसँग कुरा गर्न चाहन्छु। कृष्णजी, यहाँले प्लाज्मा दान गर्नुभयो, त्योभन्दा पनि अगाडि एकैछिन हामी कोरोना संक्रमित हुँदाको समयमा जाउँ। तपाईँ साउदी अरबबाट फर्किनुभयो। कति समयपछि तपाईँलाई थाहा भयो कि मलाई कोरोना पोजिटिभ रहेछ भन्ने थाहा भयो? त्यसपछिको त्यो समयमा के सोच आयो? जबकि म वहाँबाट आएको 5 दिनपछि मैले पिसिआर गरेँ, जो कि होटल डोम हिमालयमा बसेको थिएँ ठमेलमा। 4 रात त्यहाँ बिताइसकेपछि 5 दिनको दिन म टिचिङमा पिसिआर गर्न गएँ। पिसिआर गर्न जाँदाखेरि 3 दिन पछि मेरो रिपोर्ट आयो। रिपोर्ट आएपछि स्वास्थ्य संस्थानबाट हजुर कहीँ पनि नजानु होला, हजुरको ब्लडमा केही गडबड छ मात्रै भन्नुभयो। उहाँले डाइरेक्ट भन्नु भएन कि पोजिटिभ हो भनेर। अनि त्यसपछि मैले फिल गरिहालेँ कि मलाई पोजिटिभ रहेछ, कोरोना पोजिटिभ रहेछ भने जस्तो फिल भयो। घरतिर फोन गरेँ, मलाई यस्तो भन्नुभएको छ यताउता भनेर घरमा फोन गरेपछि सान्त्वना दिएँ घरतिर। ठिकै छ, म फ्यामिलीहरूसँग जोइन भइन, अरू कतै सङ्क्रमण हुने चान्स भएन, म आफूलाई त ठिक भइहाल्छु। घरमा चाहिँ अब सानो बच्चा छ एउटा, त्यो बच्चालाई चाहिँ प्रब्लम हुन्छ कि भन्ने जस्तो फिल भएको थियो। त्यसपछि घरतिर चाहिँ सान्त्वना दिएँ, दाइलाई कल गरेर भनेँ, दाइलाई पनि अब यस्तो छ दाइ, मेरो यस्तो भयो भनेर कल गरेँ, सान्त्वना दिएँ। तर आफूलाई चाहिँ कस्तो फिल भयो भने कि ओहो कोरोना भने यस्तो छ हैन, अब यस्तो जटिल अवस्था, यति अब इटालीको केसहरू हेऱ्यौँ हैन, अब यस्तो केसले चाहिँ अब नपुगिन्छ कि यति नै रहेछ कि लाइफ भने जस्तो फिल भएको थियो। पछि त्यस्तो सिम्टम्सहरू केही पनि थिएन, केही सिम्टम्स थिएन। त्यसपछि एपिएफ गएँ। त्यहाँबाट एपिएफ गएपछि एपिएफमा चलिरहेको थियो, राम्रै थियो। 3 दिनको दिन चाहिँ एकजना कस्तो केस आइपर्यो त्यहाँ भन्दै, बुढा मान्छे 60-65 वर्षको जस्तो मान्छे, मुटुको अपरेसन गरे, त्यस्तो बिरामी ल्याउनु भयो। त्यो बिरामी ठ्याक्कै मेरो बेडभन्दा अगाडि राखिदिनु भयो। अनि अब त्यो बिरामीलाई चाहिँ अलिकति सास फेर्न पनि गाह्रो भइराखेको जस्तो
होइन म सास फेर्न गाह्रो भयो मलाई भेन्टिलेटरमा लगिदिनुहोस् त्यस्तो खालको जिज्ञासा उहाँले राखिरहनु भएको थियो। त्यसपछि मलाई कस्तो फिल भयो भने ओहो यस्तो गाह्रो बिरामी रहेछ, मलाई त सिम्टम्सहरू केही पनि छैन, अब उहाँको चाहिँ मेरो चाहिँ कोरोना होइन उहाँको चाहिँ कोरोना नै हो कि भने जस्तो फिल मलाई भयो कि त्यो भएपछि मलाई डर लागे जस्तो फिल भइरहेको थियो। हजुर डाक्टर साहब यहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ कि यहाँले नै कृष्णजीलाई चाहिँ कोरोना निको भइसकेपछि पनि उहाँलाई एकदम एन्जाइटी जस्तो भइरह्यो, डिप्रेसन जस्तो भइरह्यो, एकदमै तनावयुक्त जीवन जिइरहनु भएको थियो केही दिन। यहाँले यस्तो सल्लाह दिनुभयो कि तपाईँ प्लाज्मा दानको लागि अगाडि बढ्नुहोस्, तपाईँको यो एन्जाइटी हट्छ भन्नुभयो। हो हजुर। यो कसरी सम्भव हुन्छ? यस्तो हुन्छ, उहाँलाई कल गरेँ मैले 4-5 चोटि लगातारै कल गरेँ, उहाँ नेगेटिभ पनि हुनुहुन्न थियो होइन, म दिन्न पनि भन्नुहुन्न थियो, दिन्छु म केही दिन पछि दिन्छु, म डिप्रेसनमा छु एङ्जाइटीमा छु भन्नुहुन्थ्यो कि। अनि मैले हरेकचोटि सम्झाएँ उहाँलाई आफूलाई त तपाईँलाई लाग्यो आफ्नो निको भयो होइन, तपाईँको रक्तदान तपाईँले गर्दाखेरि अर्का मान्छे बच्न सक्छ होइन। तपाईँले वरिपरि यत्रो न्युज मिडियामा देख्नु भएको छ, त्यो हुन त यो क्लिनिकल ट्रायलै हो, बच्न सक्छ भन्ने तपाईँलाई भित्रबाट फिलिङ्स लिएर आउनु भनेर उहाँलाई मैले 2-3 दिन टाइम दिएँ, फेरि त्यसपछि 2-3 दिन टाइम दिएँ, अवेर गराइराखेँ, कल गरिराखेँ होइन। त्यसै उहाँ एक दिन चाहिँ मान्नुभयो। हजुर डाक्टर विपिनको सल्लाह पनि मान्नुभयो, तर त्यो क्रमसम्म तपाईँ मानिरहनु भएको थिएन, एकदमै डराइरहनु भएको थियो। साँच्चै नै तपाईँले डोनेट गरिसकेपछि चाहिँ कस्तो महसुस भयो? एकदम उहाँले कल गर्नुभन्दा अगाडि पनि मलाई कन्टिन्यू कलहरू आइराखेको थियो, मलाई टिचिङबाट पनि आएको थियो, त्यसपछि ह्याम्सबाट पनि आएको थियो। म चाहिँ एकदम इन्कार गरेर एकदम त्यो फोन आउने बित्तिकै म चाहिँ एकदम त्यो कस्तो डिप्रेसन अझ बेसी भएको जस्तो फिल भइरहेको थियो। जब उहाँलाई मैले मेरो आफ्नो विस्तृत म यस्तो साइकेट्रिस्टसँग देखाइराखेको छु, अनलाइन परामर्श लिइरहेको छु, सर के गर्दा होला, अझ उहाँसँग पनि मैले परामर्श लिने मौका पाएँ कि। त्यसपछि उहाँले हजुरलाई यस्तो छ भनेदेखि अब म त त्यही सम्बन्धीको मान्छे भएको कारणले गर्दा हजुरलाई चाहिँ यो सल्लाह दिन्छु आउनुहोस् एकचोटि ट्राई गर्नुहोस्, हजुर त यङ हुनुहुन्छ भने जस्तो उहाँले त्यस्तो भन्नुभएपछि म एकदम तर पनि डर लागिरहेको थियो त्यति हुँदा पनि, तर जान्छु चाहिँ भन्ने मनस्थिति चाहिँ बनाएको थिएँ। त्यसपछि दाइलाई मैले साथ लिएर, मेरो आफ्नो दाइ मेरो साडु दाइ हुनुहुन्छ, दाइलाई साथ लिएर उहाँ गएँ। उहाँ चाहिँ हुनुहुन्न रहेछ, बाहिर जानुभएको रहेछ, उहाँले अरूलाई भन्नुभएको रहेछ। त्यसपछि त्यो ब्लड दिइसकेपछि चाहिँ मलाई कस्तो फिल भयो कि एकदम खुला के म दिल के अरे सरी यो शरीर यति नर्मल भएको जस्तो, जुन पहिला एकदम हल्का महसुस भयो कि आनन्द भएको जस्तो कि जस्तो कि यहाँ अड्किरहेको। कसरी यस्तो भयो? उहाँलाई केही अड्किए जस्तो हुने होइन, एकदमै गाह्रो भइरहेको जस्तो चाहिँ लागि नै रहेको थियो भने हाउ इज इट पोसिबल त्यो भनिदिनु भयो भने अहिले हामीलाई कार्यक्रम प्रयासमा हेरिरहनु भएका कतिपय कोरोना मुक्त व्यक्तिहरू चाहिँ अझै पनि डर त्रासमा बसिरहनु भएको होला नि त, उहाँहरूको लागि पनि थोरै जानकारी हुन्थ्यो, भनिदिनुहोस् न। यस्तो हुन्छ कि मानवको फिलिङ्स नै कस्तो हुन्छ, मैले गर्दाखेरि जम्मै चिज त हुन्छ, पैसा होला रे, इज्जत होला रे, सबै लास्टमा चाहिँ के चाहिन्छ, अरूलाई सहयोग गर्दाखेरि सबैभन्दा आत्मसन्तुष्टि त तब पाइन्छ नि त। उहाँलाई चाहिँ त्यो फिलिङ भयो कि मैले गर्दाखेरि होइन कसैलाई कोरोना लागेको होइन बिरामीलाई निको गर्छ भन्ने उहाँलाई फिलिङ्स भयो। सबैभन्दा पहिलो त नोबल कज त्यो भयो। अर्को हामीले बडीको यो साइन्टिफिकल्ली पनि हेर्ने हो भने कस्तो हुन्छ भने रक्तदान गर्दाखेरि ब्लड डोनेसन गर्दाखेरि जहिले पनि रिफ्रेसिङ फिल हुन्छ कि। अनि पहिलोचोटि दिँदाखेरि चाहिँ अलिकति फर्स्टचोटि एङ्जाइटी जस्तो भएर रिङ्गटा लाग्ने, कहिले वकवकी आउने त्यस्तो हुनसक्छ होइन। तर जहिले पनि हाम्रो मतलब रक्तदान दिइसकेपछि रिफ्रेस जस्तै शरीरबाट एक्स्ट्रा भएको रगत दिने हो क्या रक्तदान भनेको जहिले पनि होइन। शरीरमा चाहिँ हाम्रो शरीरले चाहिँ लगभग 1 केजीको मान्छेमा 20 देखि 30 ml ब्लड चाहिँ एक्स्ट्रा हुन्छ क्या होइन। भने उहाँ 50 किलो हुनुहुन्छ भने 5 लिटर मतलब लगभग 1 लिटर 1 देखि 1200 ml जति ब्लड त एक्स्ट्रा भयो नि त। त्यसको पनि 350-400 ml दिने हो होइन। त्यो पुरानो ब्लड यत्तिकै पनि खेर जान्छ, 120 दिनमा आरबिसीहरू मरेरै जाने हो होइन। भने मतलब त्यो खेर जाने हो शरीरमा होइन। नयाँ ब्लड आफैले शरीरले उत्पादन गर्छ, हरेक चिज शरीरले त आफैले उत्पादन गर्छ। भनेपछि ब्लड डोनेट मात्र गर्दाखेरि, रक्तदान मात्र गर्दाखेरि पनि ब्रेनदेखि लिएर मुटुदेखि लिएर यसको सम्बन्ध त छ नि त रगतको होइन। यस शरीरलाई पूर्ण रूपमा स्वस्थ बनाउनलाई पनि केही न केही हदसम्म यसले भूमिका खेल्छ। कस्तो बुझ्नुपर्ने कुरा, एकदमै गम्भीर विषय है। अर्को अब प्लाज्मा थेरापीको कुरा गर्नुपर्दाखेरि एकदमै हाइपमा छ नि त यसको चर्चा अहिले। त्यसमाथि पनि कोभिड-19 को त उपचार पद्धति के हुने अझैसम्म कुनै पनि अनुसन्धानले पुष्टि गर्न सकिरहेकै छैन, खोपको पनि विकास हुन सकिरहेको छैन, यद्यपि प्रयासहरू भइरहेका छन्। डाक्टर साहब यो जति हाइपमा आएको छ नि प्लाज्मा थेरापीको कुरा,
यति हाइपमा आउन आवश्यक छ किनकि यो अझै पनि क्लिनिकली टेस्टेडकै एउटा टाइममा छ नि त होइन यसको बारेमा थप बताइदिनुहोस् न। हाइपमा आउनु चाहिँ जरुरी छैन होइन। म पनि भन्छु, मैले धेरैवटा इन्टरभ्यूमा पनि भने यस्तो हाइपमा किन आ मलाई नै थाहा छैन कि होइन। यो एउटा क्लिनिकल ट्रायल हो, सबैतिर भनिरहेछौँ हामीले। यो पहिला 100वटा केस हेरेर 200वटा केस हेरेर NHRC नेपाल राष्ट्रिय अनुसन्धान परिषद हामी सबै मिलेर यसको इफिकेसी हेरेर होइन यसको राम्रो गर्छ भने मात्र बाहिर लिएर जाने भन्ने यसको हाम्रो क्लिनिकल ट्रायलकै फेजमा छ होइन। बाहिर वर्ल्ड वाइड पनि भइ नै रहेछ। अब हाइप चाहिँ किन आयो जस्तो मलाई लाग्छ भने 6 महिनादेखि त हाम्रो कसैको पनि कामै छैन नि होइन। घरमा बस्यो, न्युज हेऱ्यो, यता सर्च गर्यो के रहेछ त औषधि भन्यो होइन। अब सबैतिर क्लिनिकल रिसर्चहरू भइरहेछ, औषधिहरूको पनि भइरहेछ, खोपहरूको पनि भइरहेछ, रेमडेसिभिरहरू भन्ने एन्टिभाइरलको पनि भइरहेछ, त्यस्तै गरेर प्लाज्मा थेरापीको पनि भइरहेछ सबैतिर। सबैलाई क्लिक त गऱ्यो कि बाहिर चाहिँ अब यहाँ चाहिँ एकैचोटि आयो, सुरु गऱ्यो हामीले, रिस्क मोलेर सुरु गऱ्यो। त्यसपछि केही न केही अल्टरनेटिभ त रहेछ। अलिअलि न्युजमा मिडियामा आउँदाखेरि कुनै पहिलो केसले एकदम राम्रो गर्यो कि पहिलो केसमा चाहिँ डक्टरले नै पाउनुभयो, एकदम क्रिटिकल्ली इल भएको डक्टरले, उहाँले पाएर ओहो म त प्लाज्माले नै गर्दा निको भएको उहाँले भनेपछि त यो के भयो भने सबैमा होइन ओहो बाँचिदो रहेछ, मर्न लागेको भेन्टिलेटरमा भएको बिरामीलाई पनि यसले बाँच्दो रहेछ भने आशा जगायो कि। आशा जगाउन एकदम राम्रो कुरा हो, म पनि मान्छु आशा जगाउनुपर्छ होइन। हाम्रो जस्तो उसमा रिसोर्स लेस कन्ट्रीमा एउटै औषधि रेमडेसिभिर किन्नु पर्यो भने 7,500, 8,000, 15,000, उहाँले त अझ 50,000देखि लिएर आउनुभयो भनेर भन्नुहुन्थ्यो। त्यत्रो बेलामा होइन सानो रिसोर्सबाट एकले अर्काले निको भएको बिरामीको रगत निकालेर रक्तदान गरेर दिने भने रिसोर्सलेस कन्ट्रीमा पनि गर्न सकिन्छ र केही यसको लागि पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन, एकदम सजिलो 500-700 रुपियाँमा हुन्छ होइन। भनेपछि मान्छेमा फिलिङ्स भयो कि औषधि त हुँदो रहेछ, लास्ट अवस्थामा त केही न केही अल्टरनेटिभ। अनि यो सबैले गर्दा चाहिँ हाइपमा आयो भन्ने जस्तो मलाई लाग्छ। प्लाज्मा थेरापी एक्ज्याक्ट हो कि कसरी गरिन्छ यसको प्रक्रिया अलिकति बताइदिनु पर्यो। रगतमा चाहिँ 2टा तत्त्व हुन्छ, हजुरले अघि भन्नुभयो होइन। एउटा चाहिँ कोशिका तत्त्व, एउटा चाहिँ प्लाज्मा तत्त्व हुन्छ। हो, प्लाज्मा तत्त्वमा चाहिँ के हुन्छ भने एन्टिबडिजहरू हुन्छ होइन, न्युट्रियन्ट्सहरू हुन्छ, शरीरलाई चाहिनेहरू, केमिकलहरू हुन्छ सबै। अब एन्टिबडिज भने चाहिँ के हो भने कुनै पनि रोग लाग्यो, म कोभिडतिर नजाउँ, अहिले रुगाखोकी लाग्यो, मेरो शरीर चाहिँ इम्युनिटी सिस्टम, इम्युन पावरले चाहिँ के गर्छ भने त्यो रुगाखोकीको विरुद्ध शरीरले आफैले लडाइँ गर्छ क्या। लडाइँ गर्दाखेरि त्यसलाई बाहिरी रूप भन्न ठान्छ, बाहिरी चिज भन्न ठान्छ जुन रुगाखोकीको भाइरसलाई, हाम्रो शरीरले त्यसको विरुद्ध एन्टिबडिज बनाउँछ। हो, त्यो एन्टिबडिज चाहिँ रहेर प्लाज्मामा रहेको हुन्छ। एन्टिबडिज मात्र निकाल्ने प्रवृत्ति त अहिले हाम्रोमा छैन। त्यही भएर त्यो एन्टिबडिज रहेको प्लाज्मामा रहेको तत्त्वलाई होइन झिकेर, त्यो त तत्त्व त छ अलरेडी, लड्न सक्ने एन्टिबडिज त छ। अब कोभिडको कुरा जोडौँ, कोभिड लागेर कोभिड निको भएर कसैलाई भने कसरी निको भयो त उसलाई एन्टिबडिज बनायो, एन्टिबडिजले उसलाई न्युट्रलाइज गरिदियो त्यो कोभिड भाइरसलाई, त्यो बिरामी निको भयो भने उसको शरीरमा चाहिँ रगतमा प्लाज्मामा चाहिँ केही हदसम्म, केही टाइमसम्म चाहिँ, केही टाइमदेखि लिएर एन्टिबडिजहरू चाहिँ रहिरहेको हुन्छ, मिक्स भएर रहिरहेको हुन्छ प्लाज्मा। त्यो प्लाज्मा निकालेर क्रिटिकल्ली इल बिरामीलाई दिने, आइसियुमा भर्ना भएको बिरामी, एकदम साह्रोसँग सास फेर्न गाह्रो भएको बिरामी, छिटो सास लिइरहेको बिरामी होइन, अक्सिजन शरीरमा 93% भन्दा कम भएको बिरामी, अक्सिजन धेरै चाहिने बिरामीहरू, यो 4-5वटा कन्डिसन छ। त्यस्तो बिरामीलाई दिँदाखेरि चाहिँ त्यो एन्टिबडिजले चाहिँ निको भइसकेको बिरामीबाट निकालेको एन्टिबडिजले चाहिँ त्यो सेभियर बिरामीलाई न्युट्रलाइज गरिदिन्छ एन्टिबडिजसँग, त्यो एन्टिजेन मतलब कोभिडसँग गएर न्युट्रलाइज गरिदिन्छ र निको गर्छ भन्ने चाहिँ मान्यता छ। अब यसको हिस्ट्री पनि पुरानो छ होइन, कुनै पनि औषधि नभएको खण्डमा होइन, जस्तै पुरानो स्पेनिस फ्लूको बेलामा, इबोलाकै बेलामाहरू पनि यसको थोरै इफिकेसीहरू देखिएको छ। केही पनि अल्टरनेटिभ छैन भने के गर्ने त होइन। अर्को कुरा म जोड्न चाहन्छु यसमा, यो एउटा भ्याक्सिन, हामीले भ्याक्सिनको कुरा त सुनिरहेको हुन्छ, भ्याक्सिन पनि के हो त होइन। पछि दिने भ्याक्सिन पनि के हो भन्दाखेरि एउटा 2 थरी भ्याक्सिन हुन्छ कि, एउटा अगाडि दिने भ्याक्सिन होइन, शरीरले आफैले इम्युन जगाउने, अर्को चाहिँ एन्टिबडिज हुन्छ कि। भ्याक्सिन भने पनि एन्टिबडिज हो होइन, एकदम कन्सन्ट्रेटेड मात्रामा। त्यो कन्सन्ट्रेटेड मात्रामा भएको भ्याक्सिन जस्तै यो चाहिँ कन्सन्ट्रेटेड नभए पनि प्लाज्मामा रहेको एन्टिबडिज दिने हो, त्यसले गर्दा चाहिँ केही सहयोग गर्छ भन्ने चाहिँ मान्यता छ। त्यही हो। जस्तो अब कृष्णजीकै पनि यहाँले रिक्वेस्ट गर्नुभयो, उहाँले मान्नुभयो र दान गर्नुभयो प्लाज्मा। यस्तोमा चाहिँ जो दाता हो
त्यो दाताको पनि त शारीरिक अब एन्टिबडीमा पनि त सबैको एउटै किसिमको उति नै त हुन्छ भन्ने हुँदैन नि त, त्यसको लागि पनि केही मापदण्डहरू केही हुन्छ कि हुँदैन? मापदण्ड हुन्छ हजुर। एन्टिबडिज बाहिर विदेशमा चाहिँ के छ भने होइन, एन्टिबडिज पहिला सुरु चेक गर्ने कति मात्रामा छ होइन। कुनै ठाउँमा जस्तै अमेरिकामा 1:80 को मात्रादेखि माथिले यसले काम गर्छ भनेर रिसर्चले देखाएको छ। जस्तै चाइनामा गरेकोले 1:40 ले नै गरे, मैले इक्जाम्पल लिएको, यसरी देखाएको छ भने हाम्रोमा पनि त्यो गर्नलाई सम्भव त छ, तर सबै गाइडलाइनहरू अनुसार हाम्रो प्रोटोकल अनुसार चाहिँ त्यो यो खालि रिसर्च बेसिसको लागि मात्र भएर पहिला गर्दै गरौँ, त्यो एन्टिबडिज टेस्ट चाहिँ पछि गरौँ भनेर हामीले राखेको छ। राष्ट्रिय अनुसन्धान परिषदले यसको पहिला सुरु 100 वटा 200 वटा स्याम्पल राखौँ अनि एन्टिबडिज मात्रा कति छ भनेर पछि चेक गरौँ भनेर यसलाई चेक गर्नलाई राखिएको छ। त्यसपछि हामीले पूर्ण रूपमा यसको रिजल्ट आइसकेपछि चाहिँ हामी बताउँछ यतिबाट यतिसम्म एन्टिबडिज भएकोले चाहिँ काम गर्दो रहेछ। योभन्दा तल्लो भएकोले जस्तै कृष्णजीले दिनुभयो 1:10 छ भने उहाँकोले काम गरेन, त्यो त रिसर्चमा पछि देखिन्छ नि। रिसर्चमा जहिले पनि प्रोस्पेक्टिभ हुन्छ, जहिले पनि अगाडिबाट मात्र गर्नुपर्छ भन्ने छैन कि पछाडि फर्केर पनि गर्न सकिन्छ नि। त्यही भएर एन्टिबडी चाहिँ हामी पछि चेक गर्छौँ। अब आयो अर्को कुरा, उहाँको क्लिनिकल कन्डिसन कस्तो छ, त्यही रोग त सर्ला कि भन्ने होइन। जस्तै मानौँ उहाँलाई हेपाटाइटिस बी छ अरे, सी छ अरे भने त्यो सबै चिज चाहिँ रगतबाट सर्ने रोगहरू चाहिँ हेपाटाइटिस बी, सी, एचआइभी, भिडिआरएल भन्छ, यस्तो रोगहरू चाहिँ हामीले ल्याबमा चेक गरेर मात्र अर्कोलाई दिन्छौँ। हो, किनकि सामान्य मान्छेले यो पनि बुझेका छैनन् कि अब एउटा रोगको लागि, कोरोनालाई सन्चो बनाउनको लागि अथवा त्यसबाट बच्नको लागि प्रयास गर्दाखेरि प्लाज्मा लियो ग्रहणकर्ताले, तर ग्रहणकर्ताले अरू रोग सर्छ कि भन्ने किसिमको शङ्का पनि छ, जबकि त्यो अगाडि टेस्ट गरेर मात्र ब्लड दिइने रहेछ। हजुर हजुर हजुर। रगतबाट सर्ने रोगहरू धेरै जस्तो हाम्रो देशमा या सबैतिर गर्ने लगभग 5 वटा टेस्टहरू छ होइन। त्यो 5 वटा टेस्ट गर्छौँ, हामी सबै गर्छौँ। अनि कोरोनाकै कुरा आयो भने कोरोना त रगतबाट सर्छ भन्ने कहीँ पनि छँदै छैन नि त, अहिलेसम्म रिसर्चले देखाएको छैन। त्यही भएर कोरोना सर्दैन, अरू चिजबाट सर्ला होइन, डोनेसन लिँदाखेरि यताउता प्रिकसन लियो भने सर्दैन होइन, तर त्यसमा रगतबाट सर्छ भन्ने चाहिँ एकदमै कम हुन्छ, नगन्य मात्रामा हुन्छ। हजुर कृष्णजी, यहाँ कोरोना मुक्त हुनुभएको कति समय भयो? लगभग 2 महिना हुन लाग्यो। त्यसपछिको कति समयको अवधिपछि यहाँले ब्लड डोनेट गर्नुभयो प्लाज्माको लागि? प्लाज्मा थेरापी ब्लड डोनेट गरेको लगभग 25-30 दिनपछि। यो सिम्टम्स देखिन छाडेको कति दिनपछि चाहिँ ब्लड डोनेट गर्ने हो भने प्लाज्मा थेरापीका लागि उपयुक्त हुन्छ? हजुर यस्तो हुन्छ, सिम्टम्स देखिन छोडेको 14 दिनपछि दिँदाखेरि चाहिँ एन्टिबडिज त हेर्नु है, एन्टिबडिज 2 तरिकाको एन्टिबडिज हुन्छ कि, एउटा एक्युट फेज हुन्छ, एउटा लङ्गर फेजको हुन्छ कि होइन। एक्युट फेजकोलाई आइजिएम भन्छ, लङ्गरकोलाई जस्तै एक्युट फेजको आइजिएम चाहिँ 5 दिनदेखि कोरोना लागेको 5 दिनदेखि होइन 10-15 दिन 20 दिनसम्म हाइट लिन्छ, त्यसपछि त्यो घट्दै आउँछ र आइजिजी बन्ने प्रक्रिया हुन्छ क्रोनिक रूपमा पछि होइन। हो त्यो आइजिजी चाहिँ 3-4 महिना 1 वर्ष कसैमा 5 वर्ष रहन सक्छ। कोभिडको केसमा त हामीलाई थाहा छैन, कुनै पनि अरू हो। अब कस्तो छ भने सिम्टम्स भएर सिम्टम्स निको पनि हुनु पर्यो। निको पहिला एन्टिबडिज त बनिसकेका हुन्छ, सिम्टम्स भएकै बेलामा पनि बनिसक्यो, तर त्यो लिँदाखेरि अर्कोलाई रिस्क त भयो नि त होइन लिने मान्छेलाई। त्यही भएर प्रोटोकलले चाहिँ के गर्छ भने सिम्टम्स रिजल्भ भएको एटलिस्ट 14 डेज होइन, 14 डेज सिम्टम्स मानौँ, 14 डेज सिम्टम्स फ्री मानौँ, या त 28 दिन या त सिम्टम्स भएको 14 डेज, त्यसपछि चाहिँ दिन सकिन्छ। हजुर एकजना व्यक्ति कोरोना मुक्त भइसकेपछि उसले एकपटक त प्लाज्मा थेरापीको लागि रगत दान गर्यो भने अर्को कति समयपछि फेरि उसले दिन मिल्छ कि दिन मिल्दैन? दिन मिल्छ। अब समग्र देशको हिसाबले भनौँ है, एउटा पुरा देशमा चाहिँ कस्तो छ भने एउटा बिरामीबाट एउटा मात्र दिन मिल्छ हाम्रो देशमा चाहिँ होइन। अब 2-3 ठाउँमा चाहिँ एउटा मेसिन छ जसलाई एफेरेसिस भन्छ है, एफेरेसिस मेसिन हो। त्यो एफेरेसिस मेसिनबाट चाहिँ एकजना व्यक्तिबाट 3 जनासम्मलाई दिन मिल्छ र महिनामा 2 चोटिसम्म दिन मिल्छ भने एउटै बिरामीले महिनामा 6 वटा बिरामीलाई काम लाग्ने भयो। तर त्यस्तो मेसिनहरू, त्यस्तो जनशक्तिहरू होइन, त्यस्तो एक्सपर्टहरू छैन देशमा होइन। यो सम्बन्धी त डक्टरहरू नै धेरै छ हुनुहुन्न होइन। त्यही भएर त्यो मेसिनले गर्यो भने चाहिँ फाइदा हुन्छ। एकैजना जस्तै कृष्णजीबाटै लिएकोले 6 जनालाई काम लाग्थ्यो महिनामा, तर उहाँकोले एकजनालाई मात्र काम लाग्यो क्या मेसिनको अभावले। अब देशभरि चाहिँ हामी सबै ठाउँबाट गर्न सक्छौँ, 40 वटा ठाउँबाट 35-40 वटा ठाउँबाट यो प्लाज्मा बनाउन सक्छौँ हेर्नु है देशभरि। त्यसबाट सबै ठाउँमा चाहिँ के छ भने एउटाबाट एउटा दिन सकिन्छ हरेक 2 देखि 3 महिनाको बिचमा। देशभरको 16 वटा अस्पतालमा पनि अहिले अनुमति दिइसकेको छ प्लाज्मा थेरापीको लागि। केही समाचारहरू मैले समाचार वाचन गर्दाखेरि पनि पढि नै रहेको छु कि प्लाज्मा थेरापीबाट उपचार गरिरहेको व्यक्तिको मृत्यु भएको पनि छ। यसलाई कसरी लिन सकिन्छ? यो हेर्नु न, सबैभन्दा पहिलो कुरा त सबैले बुझ्नु भने यो औषधि नै होइन
हैन, यो क्लिनिकल ट्रायल हो, अन्तिम अप्सन हो। अन्तिम अप्सन। अनि अर्को कुरा के हो भने प्लाज्मा कहिले दिने त भन्दाखेरि लास्ट अवस्थामा दिने। यत्तिकै पनि लास्ट अवस्थामा त कहिले कुनै औषधिले काम गर्ला, कुनै औषधिले नगर्ला। हामीलाई सेभियर केसमा मात्र दिने भन्ने छ के, मोडरेट केसमा दिने छैन। त्यही भएर रोग लाग्ने बित्तिकै दिएर हेरा होइन हामीले यो, होइन यो। त्यही भएर एकदम क्रिटिकल अवस्थामा दिँदाखेरि, क्रिटिकल अवस्थामा त शरीर आफ्नो शरीर कहिले डायबिटिजले गालिरह होला, कहिले प्रेसरले गालिरह होला, कहिले क्यान्सरले गलिरह होला शरीर, या अरू कुनै अवस्था होला, होइन। त्यही भएर यसैले गर्छ भन्ने चाहिँ छैन, केही होप चाहिँ पक्कै छ। किनभने दुनियाँमा गरेको सबै रिसर्चहरूले पनि कसैमा अस्ति 35,000वटा मान्छेमा 35,000जना मान्छेमा अमेरिकामा गरेको रिसर्चले 23% इफिकेसी देखाएको छ भने राम्रै हो त्यो, होइन। जस्तै चाइनामा गरेको रिसर्चले 50% इफिकेसी देखाएको छ, होइन। तर कहिले अवस्थामा दिने, यसमा पनि जटिल के छ भने कुन अवस्थामा दिने, कहिले अवस्थामा दिने, होइन, कुन बेलामा दिने, कुन मान्छेलाई दिने, होइन। यस्तै 4-5वटा कन्डिसन हेर्नुपर्छ। त्यही भएर मान्छे मर्नलाई त मर्यो अरे, तर उसको भित्री कन्डिसन अर्को होला अरे के। प्लाज्माले दिने बित्तिकै यसको रामबाण होइन, होइन, निको गर्छ भन्ने छैन। त्यही भएर यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई यो चाहिँ। कृष्णजी, धेरै जस्तो व्यक्तिहरू अहिले पनि कोही कोरोना सङ्क्रमित हुनुहुन्छ भने त सङ्क्रमणको समयमा त सद्भर लुकाउन खोज्नुहुन्छ नै, सङ्क्रमण मुक्त भइसकेपछि पनि उहाँहरू खुलेर आउन चाहनुहुन्न। त्यसमाथि प्लाज्मा थेरापीको लागि ब्लड डोनेट गर्नेसम्मको त कतिपयलाई हामीले सुनाउन पनि सक्दैनौँ, उहाँहरू मान्नु नै हुन्न। यसलाई अलिकति सङ्कोचपूर्ण रूपमा नै हेरिराखिएको अवस्था छ। यद्यपि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ कि तपाईँ खुलेर आउन चाहनुभयो, आज कार्यक्रम प्रयासमा तपाईँको प्रयास भनेको अरूलाई पनि मोटिभेट गरौँ, प्लाज्माका लागि रक्तदान गरौँ भनेर पनि तपाईँ जानकारी दिन चाहनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहनुहुन्छ, केही बताइदिनुहोस् न त। अब म चाहिँ के भन्छु भने, यदि हामी धर्म गर्न भनेर मन्दिर जान्छौँ, पूजा गर्छौँ, होइन, यता गर्छौँ, उता गर्छौँ, नानाथरी गर्छौँ, तर म चाहिँ के भन्छु भने यदि हामी यदि हामी कोरोना सङ्क्रमणबाट मुक्त भइसकेको मान्छे छौँ भनेदेखि हामी त बाँच्यौँ, हामी बाँचेर यदि हाम्रो रगतबाट अर्को एकजना बाँच्छ अथवा 2जना बाँच्छ भनेदेखि हामी किन नदिने? त्योभन्दा ठुलो धर्म के होला भन्ने चाहिँ मनसाय मेरो हो। र सबैलाई म त्यही नै भन्छु कि हामी जस्तो यङ मान्छेले ब्लड डोनेट गर्दा खासै त्यस्तो असर केही पनि पर्दो रहेछ। दातालाई खासै फरक नपर्ला भनिन्छ, होइन। तर ग्रहणकर्ता जो व्यक्ति हो, केही न केही अरू पनि समस्याहरू हुन सक्छ कि भनेर अरू केसमा पनि ब्लड डोनेट गर्दाखेरिको समयमा एकदम थोरै केसहरू त्यस्तो पनि हुन्छ भनिन्छ, होइन। कस्ता प्रकारका जोखिम हुन्छन् डाक्टर साहब? अर्काको शरीरको रगत आफ्नो शरीरमा गयो भन्दाखेरि ट्रान्सप्लान्ट जस्तै हो यो त, ट्रान्सफ्युजन, ट्रान्सप्लान्ट। कुनै चिज अर्काको सेल हाम्रोमा गयो, होइन। विभिन्न असरहरू त गर्न सक्छ, तर त्यो सबै हामी टेस्ट गरेर सबै हेरेर दिन्छौँ। त्यही पनि जोखिमहरू चाहिँ कस्तो हुनसक्छ भने ग्रहणकर्तालाई भने एलर्जिक रियाक्सन हुनसक्छ, त्यो एलर्जिक एकदम बढेर एनाफिल्याक्सिस हुनसक्छ, होइन। अर्को कुरा लङ्समा इन्जरी हुनसक्छ, ट्र्याली भन्छ, सबैभन्दा मेन प्रब्लम चाहिँ ट्र्याली भन्ने हुनसक्छ, ट्रान्सफ्युजन रिलेटेड एक्युट लङ इन्जरी, है। लङकै बिरामी हो नि त यो त, होइन। लङमै गएर असर गर्यो नि त यो कोभिडले, लङैलाई त्यसलाई गर्न पनि सक्छ, असर गर्न पनि सक्छ। तर हामीले यो सबै टेस्टको लागि पनि प्रोटोकल बनाएको छ कि मोस्ट प्रोबेबली हामीले सोच्छौँ प्रेग्नेन्ट फिमेल या बच्चा भइसकेको फिमेलहरूबाट नलिने, कोमोर्बिड भएको बिरामीबाट नलिने भने यहीलाई जोगाउनलाई हो कि, होइन। सबै लिँदाखेरि हामीले हिस्ट्री लिन्छौँ सबै। जस्तै प्रेग्नेन्ट फिमेलकोमा यो होला, बच्चा जन्मिसकेको फिमेलमा कुनै तत्त्व होला, एन्टिबडिजहरू होला, त्यो एन्टिबडिजले गएर ग्रहणकर्तालाई दिँदाखेरि, होइन, त्यो एक्युट लङ इन्जरी होला, होइन। त्यो विभिन्न रिसर्चहरूले त्यस्तो देखिएको छ कि, त्यो भएर हामीले त्यसलाई पहिल्यै सुरु छान्छौँ कि हिस्ट्री लिएर। कस्तो व्यक्ति, कुन उमेर समूहको व्यक्तिहरू चाहिँ उपयुक्त हुन्छन् त प्लाज्मा थेरापीको लागि, डोनेट गर्नको लागि, डोनरका लागि? डोनर 18 वर्षदेखि माथि जति वर्ष भए पनि हुन्छ, तर 18 वर्षदेखि माथि 65 वर्षसम्म मानौँ न, होइन। जेनरली 18 वर्षदेखि माथि 65 भन्दा कमकोले हेल्दी हुनुहुन्छ, कुनै रोगहरू, ठुलो रोगहरू लागेको छैन। तर ठुलो रोगहरू लाग्दा छैन भन्दैमा सानोतिनो रोगलाई चाहिँ दिन मिल्छ, जस्तै प्रेसरसम्मलाई पनि दिन मिल्छ, हेर्नु है। सुगरले दिन मिल्दैन, थाइरोइडले दिन मिल्दैन, कुनै कोमोर्बिडहरू छ भने दिन मिल्दैन। तर आफू ठिक हुनुहुन्छ, सबै चिज ठिक छ, होइन, कोमोर्बिड केही खासै ठुलो रोगहरू छैन भने चाहिँ उहाँहरूले हेल्दी पर्सनले दिन सक्नुहुन्छ। अब यसैमा म एउटा कुरा जोडौँ, कस्तो बिरामीले लिने पनि जोडौँ, है। कस्तो बिरामीले लिने भन्दाखेरि अब यो पनि किन जोड्न चाहिँ भने सबैलाई अहिले प्लाज्मा थेरापी मलाई भनेर डक्टरले भन्दा पनि, होइन, बिरामीको एटेन्डेन्टले आउन लाउनु भएको छ के। त्यो भएर यो सबैले बुझ्नु जरुरी छ। कस्तो बिरामीलाई लिने भन्दाखेरि
जो आइसियुमा हुनुहुन्छ, जो वार्डमा हुनुहुन्छ, अक्सिजन उहाँलाई चाहिएको छैन, सपोर्ट चाहिएको छ भने उहाँलाई चाहिँदैन कि। अहिले चाहिँ परिवेश के आइरहेछ भने मेरो बिरामी कोरोना लाग्यो होइन, म एउटा जगेरा गरेर राखौँ न, त्यस्तो गर्दाखेरि अर्कोलाई ह्याम्पर गरेको छ क्या होइन। त्यो भनेको चाहिँ लिटल नलेज रहेछ है। लिटल नलेज, हजुर। कस्तो बिरामीलाई दिने हेरौँ है, डक्टरले सिफारिस गर्नु पर्यो, आइसियुमा भर्ना हुनु पर्यो, सास लिनलाई धेरै नै गाह्रो हुनु पर्यो, डिस्पनिया भन्छ, सास छिटो चल्नु पर्यो, अक्सिजन रेस्पिरेटरी रेट 30 भन्दा बढी हुनु पर्यो, अनि शरीरमा अक्सिजन स्याचुरेसन लेभल भन्छ 93 भन्दा कम हुनु पर्यो। यस्तो कन्डिसनलाई मात्र दिने हो यो है। परिवारमा चाहिँ अब कोही व्यक्ति, मेरो परिवारको कोही सदस्य चाहिँ हाई केयरमा डक्टरले राखेको छ भने चाहिँ उहाँलाई चाहिँ आवश्यक हुनसक्छ, उहाँको लागि जो गर्दा भयो, उहाँको लागि जो गर्दा भयो होइन। केही छैन भने अन्तिम अवस्थाको लागि होइन, त्यो भयो। नत्र भए जसलाई पनि जो गर्दै नबसौँ, त्यसले गर्दा ह्याम्पर गर्दै गएको छ। अहिलेको परिवेश चाहिँ त्यस्तै देखिया छ कि। हजुर। त्यसो भए प्लाज्मा थेरापीको बारेमा अझै अवेरनेस नै नपुगेको जस्तो लाग्दैन, जनचेतना नै पुगेको रहेनछ। यहाँहरूले कस्ता प्रयासहरू गरिरहनु भएको छ? सरकारले त प्रोटोकल बनाएको छ, त्यो प्रोटोकलमा यहाँ पनि हुनुहुन्छ होइन। सामान्य व्यक्तिले अब यो कुरालाई कसरी बुझ्नु पर्दो रहेछ? अनि कृष्णजी जस्तै व्यक्तिहरू अझ बढुन् भन्नका लागि, जसलाई कुनै रोग पनि छैन होइन, जो चाहिँ अगाडि प्लाज्मा थेरापीको लागि आइदिनु भयो भने यहाँहरूलाई पनि सहज हुन्छ। हो हजुर। 500 जना मान्छेलाई कल गरेँ होइन, मैले आफूले पर्सनल्ली, उहाँहरूमध्ये 10 जना मान्छे पनि आइदिनु भएको छैन हेर्नु है। कति अवेरनेसकै कमी होला होइन, के को कमी होला त्यो त। त्यही भएर उहाँहरूलाई मैले के भन्न चाहन्छु भने रक्तदान गर्दाखेरि या प्लाज्मा डोनेट गर्दाखेरि या होल ब्लड डोनेसन गर्दाखेरि केही फरक पर्दैन, तपाईँको शरीरलाई केही खराब गर्दैन होइन। त्यो हामीले प्रोटोकल अनुसारै लिने हो होइन। तपाईँको उहाँहरूको सबै चिज प्राइभेसी नै रहन्छ, सोसियल रक्त समूह मिल्नु पर्यो होइन। तर स्टोर गरेर हामी राखेर प्लाज्मा ब्याङ्क, यो एकचोटि म यसमा जोडौँ, प्लाज्मा एकचोटि कसैले दान दिइसकेको, जस्तै कृष्णजीले दान दिनुभएको प्लाज्मा छ भने त्यो हामीले 1 वर्षसम्म राख्न सक्छौँ होइन। त्यो कोभिडको लागि चाहिएन भने पनि अर्को रोगको लागि दिन सक्छौँ त्यो प्लाज्मा है। त्यही भएर रक्तदान गरौँ होइन। यो रक्तदान गर्दाखेरि केही खराब गर्दैन, प्लाज्मा डोनेट गरौँ, प्लाज्मा डोनेसन गर्दाखेरि खराब डोनरलाई पनि गर्दैन। अब यसमा बाहिर अवेरनेस चाहिँ सबैलाई कस्तो सोसियल स्टिग्माबाट चाहिँ आउट हुनु पऱ्यो कि होइन। मलाई लागेको छ म बाहिर जाँदाखेरि अब कति होला नि त मयरबाट सर्छ, मलाई नै सर्छ, त्यस्तो केही नभनौँ, प्राइभेसी रहन्छ, सबै रहन्छ। तपाईँको शरीरबाट तपाईँको काम नलाग्ने रगतै भने मतलब एक्स्ट्रा रगतै अर्कोलाई दिएर बचाउने हो होइन। प्रोटोकल अनुसारै जाने हो हामीले, सरकारले बनाएको प्रोटोकल, हामीले बनाएको प्रोटोकल अनुसारै जाने हो भनेर चाहिँ उहाँहरूलाई भन्न चाहन्छु होइन। त्योभन्दा पनि जरुरी चाहिँ के छ भने नि होइन, प्लाज्मा थेरापीलाई यस्तो सजिलो विषय पनि नठानौँ होइन। यो यति हामी मतलब यसलाई चाहिँ यो केही पनि होइन भनेर पनि हामीले गर्नुपर्ने अवस्था चाहिँ केही न केही चाहिँ पक्कै हो यो होइन। प्लाज्माले पहिला पनि त देखिरहेछ रिसर्चमा, अहिले पनि देखिरहेछ। यसलाई ठुलो हाइप गरेर गर्न पनि जरुरी छैन, यसलाई होइदै होइन भनेर चुप लागेर बस्नु पनि जरुरी छैन। उहाँलाई फेरि के पनि भयो भने रक्तदान गर्न त अस्पताल नै धाउनु पर्ने हुन्छ होइन। अस्पताल अब कतिको सेफ छ त भन्ने पनि प्रश्न आउन सक्छ, त्यो कारणले गर्दा पनि नजानु भएको हो कि? उहाँ त्यसमा म के भन्न चाहन्छु, अस्पतालै जानु पर्दैन। ब्लड ब्याङ्कहरू पनि छ नि, ब्लड ब्याङ्क अस्पताल होइन, रेड क्रसले गरेको ब्लड ब्याङ्क त देशभरिमा 103 ठाउँमा छ होइन। त्यो सामान्य अवस्थामा त्यहाँ गएर पनि त्यहाँसँग कन्सल्ट गरेर ल म आउन चाहन्छु, दान दिन चाहन्छु, तर म सेफ हौँ भनेर उहाँहरूले नै अगाडि बढ्नु पर्यो होइन। र जस्तै ब्लड ब्याङ्कको स्टाफ, हस्पिटलको स्टाफले पनि उहाँलाई स्योरिटी गराउनु पर्यो, सर्दैन हामी यसरी लिन्छौँ तपाईँको ब्लड भनेर स्योरिटी गराउनु पर्यो। हो उहाँहरूलाई डर त होला अरे होइन, तर डर के को लागि? डर त सबै संसारै डरमा छ होइन। डरमा गरेर के हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ खै त हो। अनि यो कुरा गरिरहँदाखेरि यो पनि बताइदिनुहोस्, हुन त अब कार्यक्रम हेरिरहनु भएकाहरूलाई पनि लाग्न सक्छ कि हामी तिनैजनाले मास्क पनि लगाइरहेका छैनौँ होइन। यहाँले भर्खरै टेस्ट गर्नुभयो केही समय अगाडि र अहिलेसम्म अस्पताल पनि जानुभएको छैन, सङ्क्रमितको नजिक पनि नजानु भएकोले यहाँले लाउनु भएन। कृष्णजीको कुरा गर्नु पर्दाखेरि चाहिँ निको भइसकेको कति दिनसम्म चाहिँ कोरोना फेरि लाग्न सक्दैन भन्ने पनि छ र उहाँबाट अरूमा सर्दैन पनि भन्ने छ नि त होइन। अलिक प्रकाश पारिदिनु न डाक्टर साहब। यो त एकदम गाह्रो क्वेसन भयो, यो त रिसर्चहरू नै भएको छैन संसारभरिमा। तर के छ भने होइन, एउटा जेनरली चाहिँ के अलिकति जोड्न चाहन्छु भने कोरोना लाग्यो रे, निको भयो रे भने त उसको कसरी निको भयो त? एन्टिबडिज बन्यो नि त, उसको शरीरमा त शरीरसँग रोगसँग लड्न सक्ने क्षमता त जगायो नि। त्यो एन्टिबडी शरीरमा त प्लाज्मामा त रहिरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यो एटलिस्ट 2 महिना 3 महिनासम्म पिकमा हुन्छ के
अनि त्यसपछि बिस्तारै घट्दै आउला होइन। अब रिसर्चले त देखाउँदै जाला, त्यही भएर छिट्टो सर्छ 2 महिना 3 महिनाको बिचमा सर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब त्यसमा त हेर्नुपर्छ होइन, रिसर्चहरू पनि हेर्नुपर्छ। तर कुनै कुनै केस हजारौँमा अस्ति कपिलवस्तुमा पनि देखियो 1 महिनाको बिचैमा देखियो अरे। अब त्यसमा पनि विभिन्न फ्याक्टरहरू छ। पहिलोको टेस्टहरू के थाहा होइन, कतै पोजिटिभ अर्को फल्स पोजिटिभ थियो कि अहिलेको फल्स नेगेटिभ हो कि होइन। एन्टिबडी जबसम्म साइन्सले भन्दाखेरि चाहिँ एन्टिबडिज रहिरहेको शरीरमा रोगसँग लड्न सक्ने क्षमता रहिरहने जेलसम्म त रोग लाग्दैन भन्ने छ नि त हामीलाई। त्यो फेरि यो हाम्रो पिसिआर टेस्टकै पनि प्रभावकारितामा पनि अझै पनि प्रश्नहरू आइरहेका हुन्छन् नि त होइन। यो शरीर यो टेस्टको लागि त्यति प्रभावकारी मानिँदैन भन्ने किसिमको पनि लेखिएको केही मेसेज पनि हुन्छ भनिन्छ। खासमा सामान्य व्यक्तिहरूले त नबुझेका पनि हुन सक्छन्। तपाईँहरू याज चिकित्सक भएर अझ रक्त सञ्चारकै क्षेत्रमा काम गरिरहँदाखेरि चाहिँ कोरोनाको कहर अनि यसमा रक्तदानको विषय, त्यसमाथि अब प्लाज्मा दानको विषयलाई चाहिँ जोडेर हेर्दाखेरि कस्तो खाले अवस्था पाउनुहुन्छ? कोरोनाले एकदमै सबैलाई डर नै उत्पन्न भएको छ होइन। अब डर उत्पन्न त भएको छ, तर कोही पनि खै डराएर चाहिँ बसेको छैन। सबैजना बाहिर हेर्ने भने हुलमुलै छ होइन। चाडबाड पनि मनाइरहेछौँ होइन। हस्पिटल पनि अनावश्यक कुरामा आइ नै रहेछौँ, हामीले त देखिरहेछौँ होइन। त्यस्तो कहर चाहिँ छ। कहर हुँदाहुँदै यो नेग्लिजेन्सी चाहिँ एकदमै धेरै छ हाम्रो ठाउँमा होइन। एटलिस्ट यो नेग्लिजेन्सीलाई हटाउँ। कोरोना केही होइन भन्ने जस्तो पनि सुनिँदै आएछ होइन। त्यो कोरोना केही होइन भन्ने त बुझ्दैन भनौँ। कोरोना केही हो, यसले धेरै हाई रिस्कसम्म लग्न सक्छ मान्छेलाई होइन। एकदम आइसियुसम्म पुर्याउन सक्छ होइन। अब अहिलेको परिप्रेक्ष्यमा यसलाई डराएर पनि नबसौँ, खुलेर बाहिर कोरोना लागेको मान्छे पनि खुलेर बाहिर आउँ, रक्तदान गरौँ, प्लाज्मा डोनेट दिउँ होइन। अर्को पनि नयाँ पद्धतिहरू आउँदैछ। कुनै अब क्लिनिकल ट्रायलै भए पनि रेमडेसिभिरहरू जस्तो डेक्सोनाहरू जस्तो औषधि हुँदैछ होइन। कुनै यसको मात्रामा औषधिहरू पनि अलिअलि हुँदैछ क्लिनिकल ट्रायलमा। त्यस्तै गरी क्लिनिकल ट्रायलकै रूपमा प्लाज्मा थेरापीलाई पनि बुझौँ होइन। अनि यसरी डराएर पनि नबसौँ, नडराएर अगाडि आउँ भन्दाखेरि पनि अगाडि पनि यसरी नआउँ कि नेग्लिजेन्स भएर पनि नआउँ। त्यही नै अब यही नै स्थिति देखिरहेको छ। सतर्कता चाहिँ अपनाउनु नै पर्छ। मास्क लगाएर नै बाहिर निस्किँदाखेरि, हिँड्नु पर्दाखेरि मास्क प्रयोग गर्नु पर्यो, भौतिक दूरी सकभर कायम राख्नै पर्यो। तर पनि मानिसहरूलाई कस्तो भइसक्यो भने अब कतिपयले रोजगारी गुमाएका छन् होइन। दैनिक काम गरेर खानुपर्ने पनि जीविकोपार्जन त्यसरी चलाइरहेका व्यक्तिहरूलाई अझ बढी मारमा रहेका छन् भने हामीले हेर्यौँ भने विश्वमा नै अहिले आर्थिक रूपमा कुरा गर्ने भने कस्तो ठुला कम्पनीहरू पनि कतिपय बन्द भएका छन्, कतिपयले रोजगारी कटौती गरिरहेका छन्। स्थिति भयावह नै छ। यद्यपि सबैभन्दा ठुलो भनेको त सेफ्टी फर्स्ट भनेर चाहिँ हामीले बुझ्नु पर्यो। हजुर त्यही नै बुझ्नु पर्यो। हजुर तपाईँ साउदी अरबमा काम गरिरहेको व्यक्ति, कोरोना कहरकै कारणले गर्दा रोजगारी एक प्रकारले भन्नुपर्दा गुमेको हो, तपाईँ फर्किनु भयो। अब नेपालमै केही गर्ने सोच बनाउनु भएको छ कि अहिलेको यो स्थितिमा अझै पनि तपाईँले केही सोच्न सकिरहनु भएको छैन? मेन त हजुरले भन्नु जस्तै सेफ्टी फर्स्ट भने जस्तो मेन त स्वास्थ्यकै अब अलि त्यति खुलस्त भइसकेको छैन होइन। अब मेडिटेसनहरू गरिराखेको छु। अब हेरौँ यो दसैँभन्दा अगाडि त्यस्तो केही प्लानिङ छैन। दसैँपछि चाहिँ केही गर्छु भन्ने प्लान। तपाईँलाई कोरोना संक्रमण भएको भन्ने थाहा भइसकेपछि तपाईँको श्रीमती, छोरीको पनि कस्तो खाले प्रतिक्रिया आयो? उहाँहरूले आफूलाई कसरी सुरक्षित राख्नुभयो? कोरोना यो हो, यसले चाहिँ यतिसम्म गर्दो रहेछ भन्ने चाहिँ अब एक्सपिरियन्स भयो मलाई होइन। अब त्योसँग डराउनु भन्दा पनि एक्सपिरियन्स के हो, कस्तो हुँदो रहेछ भन्ने एउटा ऊ भयो। त्यसपछि अब उनीहरूलाई त्यस्तो सिम्टम्स खासै केही पनि छैन। मैले चेक गराएको पनि छैन। अब सेफ्टी त गरिराखेको छु। सायद अब बाहिरतिर सामान अब तरकारी सरकारी लिन जानु पर्यो, केही सामानहरू लिन पर्यो भनेदेखि म आफै गइराखेको छु। उनीहरूलाई घरमै राखिराखेको छु। कतै हिँड्नु परिहाल्यो भनेदेखि मास्क युज गरेर हिँड्ने, त्यही गरिराखेको छु। ठिकै छ, नर्मल छ अहिले, त्यो ऊ छैन खासै। डाक्टर साहब, कृष्णजीले भने जस्तै अब यसरी नै कोरोना संक्रमण परिवारको कसैलाई भएको छ भने अरूले टेस्ट नगराइकन पनि उनीहरूमा सिम्टम देखिएको छ भने आतिनु पर्दैन भनिन्छ होइन। तर कस्तो पनि अवस्था छ भने कोही चाहिँ बिना कारण पनि बारम्बार पिसिआर टेस्ट गराइरहने, त्यस्तो पनि धेरैजना हुनुहुन्छ। हेर्ने नै हो भने त पिसिआर टेस्ट गर्नुपर्छ। तर सबै चिज हेर्नु पऱ्यो नि। हाम्रो देशको अवस्था हेर्नु पऱ्यो, हाम्रो रिसोर्सेसहरू हेर्नु पऱ्यो होइन। त्यो मैले बारम्बार गराउनु सट्टा होइन, कोही कोरोना लागेको सिम्टम्स भएको बिरामीले गर्दाखेरि फाइदा भयो नि त। मेरो चिज त उहाँलाई बच्यो नि। त्यही भएर बारम्बार बचाउनु भन्दा पनि आफूलाई सिम्टोमेटिक जस्तो फिल भएको छ, आफूलाई लागेको छ भने होम क्वारेन्टाइनमा बसौँ। पिसिआर गराउनु जाँदाखेरि पनि त विभिन्न, मलाई त्यो बेलासम्म नलाग्यो होला, मलाई अब लाग्ला नि होइन। मेरो पर्सनल भ्यूमा चाहिँ के भन्छु भने होइन, सिम्टम्स नभइकन या
ऊ जस्तै अगाडि जस्तै कोरोना लागिसकेको बिरामीको अगाडि जसरी ऊ एक्सपोज नभइकन चाहिँ हामी पिसिआर टेस्टहरू गर्न पनि नजाउँ होइन त्यो आफै बरु त्यस्तो फिल भएको छ भने होम क्वारेन्टाइनमा बसौँ सेफ्टी भएर नै बसौँ सरकारले यत्रो 6-7 महिनादेखि यो ऊ भनिरहेछ होइन सेफ्टी फर्स्ट होइन यसको प्रिकसन यही प्रिकसनलाई नै गऱ्यौँ भने हामी सक्छौँ जस्तो लाग्छ हजुर स्वास्थ्य कर्मीहरू जोखिममा पनि हुनुहुन्छ र समाजमा पनि अलिकति अपहेलित पनि हुनुभएको छ पछिल्लो समय भक्तपुरकै एकजना डाक्टरले त कतिपय आर्टिकलहरूमा पनि उहाँको कुराहरू आएको थियो एकदमै तनावग्रस्त जीवन त्यो समयमा त्यो अवधिमा चाहिँ बिहोर्नु पर्यो परिवारले आफूले पनि होइन के हुँदो रहेछ तपाईँ त एकजना चिकित्सक हुनुहुन्छ तपाईँले पनि समाजबाट त्यस्ता केही बिहेभहरू सहनु परेन अथवा तपाईँले आफूले अरूलाई सम्झाउनलाई चाहिँ सफल हुनुभयो त्यही चाहिँ सिचुएसन चाहिँ मलाई परेको छैन तर परेको छ सबैतिर छ हेर्नु सिस्टरहरूलाई नर्सहरूलाई होइन हेल्थ स्टाफहरूलाई डक्टरहरूलाई होइन सबैलाई गाउँमा तपाईँहरू अलि ऊ गर्नु होइन छुवाछुत जस्तो तरिकाले गर्ने तपाईँहरूले गर्दा हामी सर्छ भन्ने त्यस्तोहरू त एकदम छ त्यस्तो चाहिँ एकदम हाम्रो सामाजिक परिवेश त्यस्तै देखिया छ होइन मेरो परिवेशमा चाहिँ म भन्छु है मलाई चाहिँ सबै जेनरली कस्तो ह्युमिलेसन फिल भएको छ आफ्नो ह्युमिलेसन डक्टर नर्सहरूलाई सबैलाई ह्युमिलेसन फिल भएको छ गरेर फ्रन्ट लाइनमा पनि हामी नै अगाडि बढ्नु परेको छ मेरो हकमा चाहिँ मैले ह्युमिलेसन कसरी फिल गरेँ भने मैले अघि हजुरलाई सेयर गरेँ 500 जनालाई मैले कल गरेँ मैले अवेयर गरेँ मैले रिक्वेस्ट गरेँ हैन त्यसमध्ये 10 जना नआइदिनु मेरो ह्युमिलेसन भयो नि त हैन मैले रिक्वेस्ट गरेर डाक्टरले भनेर रिक्वेस्ट गरेर गर्दाखेरि पनि खै त उहाँहरुको रेस्पोन्सिबिलिटी खै त जनताको रेस्पोन्सिबिलिटी हैन खाली सबै रेस्पोन्सिबिलिटी त डाक्टरले मात्र बोक्या छैन हेल्थ स्टाफले मात्र बोक्या छैन मिडिया कर्मी सो पुलिस आर्मीहरुले मात्र बोक्या छैन नि हाम्रो कर्तव्य खै त त्यो नै ह्युमिलेसन भयो नि मलाई यो फिलिङ यो सुरुवात त गर्यौं हामीले गर्यौं हैन यो जस्तै यो प्लाज्माको लागि सुरुवात गर्यौं तर प्लाज्माको सुरुवात गरेपछि मलाई फिलिङ्स ह्युमिलेसन चाहिँ कस्तो भएको छ भने जनताहरु चाहिँ हैन आखिरमा गएर लास्टमा दोषै देखाउने मात्र रहेछन् भन्ने जस्तो फिल गरेको छ किनकि सरकारको तर्फबाट प्रयासहरु भएका छन् नभएका होइनन् हैन अब त्यसमा साथ त हामीले पनि त दिनु पर्यो नि त्यही त आफू मास्क नलगाइकन हिँड्ने हैन आफू कोरोनाले ग्रस्त भएर निको भएर बसेको छ अर्कोलाई प्लाज्मा दिन नचाहने हैन रिसाउने गाली 500 जनालाई कल गर्दाखेरि म्याक्सिमम जना 10 जना म्याक्सिममले मलाई गाली गर्नुभयो कसरी गाली गरेको ह्युमिलेसन हो मसँग सबैजनाको छ हैन त्यो त प्राइभेसीमा छ सबै चीज हैन तर त्यत्रोलाई मेरो तर्फबाट 500 जना अर्को डाक्टरको तर्फबाट छन् त्यस्तै हैन उहाँहरु डाक्टरहरु एनएचआरसी नेपाल रिसर्च हेल्थ काउन्सिल फोर्स त कसैलाई पनि गर्न मिल्दैन उहाँले किन नबुझ्नु भएको होला जिम्मेवारीलाई केले जित्यो होला जिम्मेवारीलाई केले जित्यो भने नि हैन यो अहिलेको हाम्रो परिवेश छ नि जस्तो सबै अब सरकारको मतलब सबैदेखि हामी फ्रस्ट्रेट भइसक्यो के वरिपरिदेखि सबै फ्रस्ट्रेसन भइसक्यो हाम्रो फ्रस्ट्रेसनले जित्यो जस्तो लाग्छ रेस्पोन्सिबिलिटी फिलै गरेको छैन सबै बाहिर चाहिँ फुक्ने हैन म उ गर्छु म चाहिँ यस्तो छु भनेर म चाहिँ उस्तो छु हैन मैले चाहिँ कर्तव्य गरे तर मैले मेरो फिलिङमा चाहिँ मलाई ह्युमिलेसन चाहिँ के फिल भएको छ भने कसैले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ म्याक्सिममले फिल गरेका छैनन् के रेस्पोन्सिबिलिटी सबै फिल गर्ने डाक्टर नर्स मिडिया कर्मी स्वास्थ्य कर्मी मात्र होइन नि त उहाँहरुको पनि उहाँहरुको रेस्पोन्सिबिलिटी चाहिँ मैले देखेको छैन है अधिकारको माग गर्नेले कर्तव्य पनि पूरा गर्न चाहिँ जान्नै पर्छ जुनसुकै क्षेत्रमा जुनसुकै कुरामा होस् डाक्टर साहब के भन्न चाहनुहुन्छ तपाईले 500 जना भन्दा बढीलाई प्रयास गर्नुभयो 10 जना जम्मा त्यो भित्र नै कृष्णजी पर्नु भएको हो हैन उहाँहरुले नबुझेको हो भने पनि अब तपाई टेलिभिजनबाट अहिले हामी कुराकानी यही विषयमा गरिरहँदाखेरि चाहिँ अझ सम्झाउनका लागि केही शब्दहरु उहाँहरुको लागि के भन्न चाहनुहुन्छ त सबैले प्रयास गर्ने यो पेन्डेमिक यो त कोरोना भनेको पेन्डेमिक हो संसारभरि नै फैलिएको छ यसले एकले अर्कालाई हेल्प गरेर आफू प्रिकसन भएर नै जस्तै म बचेँ भने त मलाई निको भयो भने त म प्रिकसन लिएँ भने त मेरो परिवारलाई प्रिकसन हुन्छ हैन त्यस परिवार भयो भने समाज हुन्छ समाज समुदाय हुन्छ गाउँ हुन्छ देश हुन्छ नि त मेरो रेस्पोन्सिबिलिटी ठुलो छ के हैन एकजनाको रेस्पोन्सिबिलिटी सबै चीज गर्नलाई जस्तै प्रिकसन लिनमा अनि सबै बाहिर हिँडेको छ सबै गरेको छ म चाहिँ मलाई लागेको छैन भन्दा तपाईलाई नलागे होस् रे तपाईले भोलि अर्को तपाईले गर्दा परिवारलाई लाग्ला समाजलाई लाग्ला देशलाई लाग्ला हैन त्यसले गर्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी फिल गर्दिनु लाग्यो रे कसैलाई कोरोना भएर अगाडि आएर भने पनि कसैलाई गलत जस्तो गरेर मतलब नआइपाउँ हैन जस्तै समाजमै बस्नुपर्छ हामी आज उसलाई लाग्यो भने मलाई भोलि लाग्न सक्छ मैले नआइपाउँ यसरी नगरौँ अगाडि आउँ फ्रन्ट लाइनमा उभियौँ यो भनेको सबैलाई नै लागेको सबैलाई नै देशभरि संसारभरि नै फैलेको चिज हो अगाडि उठौँ लुकेर बस्नुपर्ने अवस्था छैन मलाई लागेको छ भनेर मैले भनिनँ भने त
मैले त हजुरसँग कुरा गरिरहेको छु हजुर रिस्कमा पर्नुभयो हजुरबाट त समुदाय रिस्कमा पर्यो होइन त्यसरी मैले आफैले फिल गर्नु पर्यो मेरो रेस्पोन्सिबिलिटी होइन मलाई लाग्यो अरे भने म 14 दिन क्वारेन्टाइनमा बसौँ निको भएको पिसिआर टेस्ट गरौँ नेगेटिभ भयो त्यसपछि केही न केही त थोरै भए पनि प्लाज्माले केही गर्छ भन्ने छ प्लाज्मा डोनेट गर्नलाई आउँ ठाउँसम्म आउँ होइन ब्लड ब्याङ्कहरू छ यत्रो छ मिडियाहरू छ अहिले हजुरहरूले नै हेल्प गर्नुभएको छ AP1 मा गएर कसैले ल म प्लाज्मा डोनेट गर्न चाहन्छु भने तपाईँले मलाई फोन गरेर भनिदिन सक्नुहुन्छ होइन यसो रेस्पोन्सिबिलिटी छ यो पेन्डेमिक भनेकै यही हो कि सबैले आफ्नो रेस्पोन्सिबिलिटी फिल गर्नु पर्यो आफ्नो क्षेत्रबाट कस्तो खाले सहयोग गर्न सकिन्छ त्यसको लागि तत्परता हामीमा हुनै पर्छ हजुर कृष्णजी तपाईँ के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ प्लाज्मा दाता हुनुहुन्छ प्लाज्मा दान गर्नको लागि अरूलाई झकझक्याउँछु भनेर तपाईँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ अन्त्यमा केही भन्न चाहनुहुन्छ फर्स्ट अफ अल त सबैभन्दा पहिला त म हाम्रो डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु किनभने अब जस्तो कि मलाई त्यस्तो रोगबाट पीडित भएर बसिराखेको थिएँ ताकि त्यो प्लाज्मा दान दिइसकेपछि म यस्तो नर्मल फिल गरेको छु होइन एकदम अब नर्मल जीवन भनौँ न त्यस्तोमा आइराखेको छु त्यही भएर अब जब कि मेरो साथीहरू जस्तो मसँगै बस्नुभएको क्वारेन्टाइनमा बस्नुभएको साथीहरूलाई पनि मैले कन्ट्याक्ट गरेँ एकजना साथीले त ग्यारेन्टी नै गरिदिनु भएको रहेछ मसँगै बस्नुभएको होइन अब एकजना अर्को साथीलाई कन्ट्याक्ट गरेँ उहाँले चाहिँ दिनुपर्छ भनेर कन्ट्याक्ट गरेँ उहाँले चाहिँ म फ्यामिली प्रब्लम देखाउनु भयो फ्यामिली प्रब्लमको कारणले मैले दिन सकिनँ पछि म दिन्छु भने जस्तो कुरो उहाँले गर्नुभयो अब त्यही भन्छु म के भन्छु भने अब यदि हजुर स्वस्थ हुनुहुन्छ कोरोना निको भएर बाहिर आउनु भएको छ भनेदेखि हजुरको थोरै सहयोगले कसैको ज्यान बाँच्छ भन्ने नयाँ जिन्दगी पाउँछन् भनेदेखि त्यो गर्नुहोस् कोसिस गर्नुहोस् त्यो नै सबैभन्दा ठुलो धर्म हो एकदमै डाक्टर साहब यस्तो पनि रहेछ कसैलाई कोरोना लागेको छ सङ्क्रमित छ भने पनि उसलाई हेरेको दृष्टिकोणले हामीले हेर्नै हुँदैन एक त उहाँलाई टाढा राख्नुपर्छ होइन भौतिक दूरी कायम गर्ने लगायतका छँदैछ हामी हाम्रो बिहेभ वाइज व्यवहारमा पनि उहाँलाई राम्रो व्यवहार गऱ्यौँ भने भोलि कारणवश हामी सङ्क्रमित भएको खण्डमा त उहाँको प्लाज्माले पनि त हामी बाँच्न सक्छौँ नि त त्यो किसिमको पनि मानवताको बारेमा सोच्नु पर्ने रहेछ सोच्नु पर्यो हजुर एकदमै सोच्नु पर्यो ठिक कुरा गर्नु नि हजुर कार्यक्रम प्रयासको अन्त्यमा छ डाक्टर साहबलाई केही भन्न मन छ भने भन्न सक्नुहुन्छ मैले भन्ने त्यही हो नै हो सेफ्टी फर्स्ट आफू बचाउँ होइन आफू बचाउँ समुदायलाई बचाउँ देशलाई बचाउँ हामीसँग त्यति रिसोर्स छैन हाम्रो देशमा हामी त्यत्रो देशले त पेन्डेमिकलाई धान्न सकेन हामी त्यतिसम्म लेभलमा पुग्न सक्दैनौँ त्यही भएर हामीले गर्न सक्ने भनेको आफ्नो तर्फबाट यही सरकारले दिएको 5-7वटा चिजलाई नियमलाई पालना गरौँ सबैलाई नै थाहा छ बच्चालाई थाहा छ 6 वर्षको बच्चालाई सोध्ने हो भने कोरोना के हो सबै चिज थाहा छ थाहा भएको चिजलाई व्यवहारमा उतारौँ होइन अब मेरै तर्फबाट पनि प्लाज्माको कुरामा डोनेसन दिनलाई आउँ उसम्म तपाईँहरूले डोनेसन दिनलाई तपाईँले गर्दाखेरि अर्कोको ज्यान बच्छ होइन तपाईँलाई के गरेर फिलिङ छ भित्र प्राइभेसीको मेरो इस्यु छ यताउता छ अवेरनेसको कमी छ भने बरु हामी दिनलाई तयार छौँ होइन हामीहरू मिलेर गरौँ यो पेन्डेमिकलाई हामी छिटोभन्दा छिटो यसबाट निक्लिन सक्छौँ होइन सबैले मिलेर काम गरौँ भन्ने चाहन्छु एकदमै त्यसमाथि पनि यदि तपाईँलाई कोरोना सङ्क्रमण भएको थियो त्यसपछि पनि तपाईँलाई अलिकति डर त्रास जस्तो एन्जाइटी जस्तो भइरहेको छ भने प्लाज्मा दान गरेको खण्डमा त्यो निको पनि हुन सक्दो रहेछ त्यो कुरा नै हामीले नछुटाउँ होला हजुर यहाँहरू दुवैजनालाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर शरीरभित्र कुनै नयाँ जीवाणु प्रवेश गरेमा शरीरले यस विरुद्ध लड्न प्रोटिन नामको एन्टिबडी बनाउँछ यस्तो एन्टिबडी प्लाज्मामा रहेको हुन्छ एन्टिबडी निर्माण हुन केही साता लाग्ने भएकाले कुनै व्यक्तिको एन्टिबडी राख्दा बिरामीलाई भाइरस विरुद्ध लड्न मद्दत गर्दछ र त्यसबीचमा व्यक्तिको रोग प्रतिरोधी क्षमता विकास हुने रहेछ त्यसैले कोरोना संक्रमण जित्नु भएको छ तपाईले भने प्लाज्मा दानमा नहिचकिचाउनुहोला प्लाज्माको अभावमा धेरै संक्रमितका आफन्तहरू यति बेला भौतारी रहनु भएको छ तपाईको एक सहयोगले अरु कसैको ज्यान बचाउन सकिन्छ भने यो प्रयासका लागि तयार हुन विनम्र अनुरोध गर्दछौ प्लाज्मा दान गर्न कोरोना मुक्त मानिसहरूलाई उत्प्रेरित गर्ने हाम्रो आजको प्रयास यति नै हवस् त नमस्कार It's an AP1 presentation.